फागुनको पच्चिस गते यानि महाशिवरात्रीको दिनबाट देशव्यापी रूपमा प्रदर्शन भएका दुईवटा नेपाली चलचित्रहरू उपहार र रङ्गेलीले बक्स अफिसमा एघार दिन पुरा गरेर आज बाह्र दिनमा पाइला टेकेका छन् आज बाह्रौँ दिनसम्म आइपुग्दा चलचित्रहरूले बक्स अफिसमा कति कति कमाउन सफल भए चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र फागुनको अठार गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र अगस्त च्याप्टर वानले बक्स अफिसमा उन्नाइस दिन पुरा गरेर आज बिस दिनमा पाइला टेकेको छ आज बिसौँ दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो चलचित्रमाथि दर्शकहरूको कस्तो छ चैतको रिलिज हुन लागेको चलचित्र महाजात्राको एडभान्स बुकिङ खुलिसकेको छ चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ चलचित्रले कतिको धमाका मचाउन सफल होला नेपाली चलचित्र जगतमा यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ र चलचित्र पूजा सार्कीको छाइङ्कन सकिएको छ चलचित्र पूजा सार्कीको बारेमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ यिनै पाँचवटा चलचित्रको विषयमा आज हामीले विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनेछौँ कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई च्यानललाई नबिर्सिनु होला सबैभन्दा पहिले चर्चा चलचित्र बारेमा अनि जात्रै जात्रा जस्ता फिल्महरू बनाएर चर्चामा आएका निर्देशक प्रदीप भट्टराईले महाजात्रा लिएर फेरि धमाका मचाउन आएका छन् अघिल्ला फिल्मकै पात्र र अघिल्ला फिल्ममै पात्रहरूले भोगेको शास्त्री र अपराधको कथालाई चलचित्रमा एकदमै नयाँ तरिकाले प्रस्तुत गरेको छ चलचित्रमा दयाङ राई भने छैनन् तर हरिवंश आचार्य चलचित्रमा थपिएका छन् त्यसैले पनि अब चलचित्रमा झन् सुन सुगन्ध भएको सबैले अनुभव गरेका छन् राजनीतिमा अपराध र तस्करी कसरी घुसेको छ र त्यसको मूल्य एउटा सामान्य व्यक्तिले कसरी चुकाउन बाध्य भइरहेको छ भन्ने बुझ्नका लागि हामीले महाजात्रा हेर्न जरुरी छ र चलचित्र महाजात्रामा हामीले वरिष्ठ कलाकार हरिवंश आचार्यलाई खलपात्रको भूमिकामा देख्न पाइनेछ र आजबाट चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ चलचित्रले एकदम धमाका मचाउने सबैले अनुमान गरिरहेका छन् चलचित्र महाजात्राका कलाकारहरू यति बेला प्रचार प्रसारमा छन् उनीहरूले एकदमै भयङ्कर प्रचार प्रसार गरेका छन् जुन किसिमको प्रचार प्रसार छ त्यो किसिमको चलचित्र यदि भयो भने यसले जारीको रेकर्ड पनि तोड्ने सम्भावना बढिरहेको छ सबै दर्शकहरूले यति बेला चलचित्र महाजात्राको प्रतीक्षा गरेर बसिरहेका छन् हेरौँ पहिलो दिनमा चलचित्रले कतिको धमाका मचाउन सफल हुन्छ भनेर यदि तपाईँहरू पनि चलचित्र महाजात्राको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला त्यसै गरी अब चर्चा गरौ चलचित्र पूजा सार्कीको बारेमा नायकहरू आरएनसी प्रदीप खड्का र पल शाहको मुख्य भूमिका रहेको चलचित्र पुजार सार्कीको छाइङकन सकिएको छ निर्देशक सक दिनेश राउतले अडचालिस दिनमा छाइकन सकिएको जानकारी दिएका छन् उनले सहयोग पुर्याउने सबैलाई धन्यवाद समेत दिएका छन् फिल्मको छाइङकन कास्कीको कास्कीकोट क्षेत्र आसपासमा गरिएको निर्माण पक्षले बताएको छ विकास सुबेतीको लेखन रहेको यो फिल्ममा तीन नायक सहित अञ्जना बराइली र परीक्षा लिम्बु पनि मुख्य भूमिकामा देख्न पाइनेछ फिल्ममा प्रदीप खड्का मैत बहादुरको भूमिकामा देखिन्छ निर्माण पक्षले उनको जन्मदिनको अवसर पारेर खुलासा गरेको थियो भिडियो भएको थियो भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन चाहिँ नौ अब चर्चा गरौं चलचित्र अगस्त च्याप्टर वानको बक्स अफिस कलेक्सनको बारेमा फागुनको अठार गतेबाट प्रदर्शनमा आएको एक्सन थ्रिलर फिल्म अगस्त वर्ड अफ माउथ एकदमै स्ट्रङ आएको कारणले गर्दा पनि आजको दिनसम्म उत्साहजनक व्यापार गर्न सफल भएको छ यति बेला हलमा स्वदेशी र विदेशी फिल्म सहित पाँच छ भन्दा फरक नपर्ला र चलचित्र हुन भन्दा अगाडि जुन किसिमको चलचित्रको हाइप थियो कि चलचित्रले रिलिजको पहिलो दिनमा नै कम से कम दुई तिन करोड कमाउँछ यसले नेपाली चलचित्र क्षेत्रमा नै एउटा इतिहास रच्छ दुनियाँ आदि इत्यादि कुराहरू हामीले सोचेका थियौँ तर चलचित्रलाई यहाँ आफ्नो लगानी उठाउन पनि हामी हामी भएको अवस्था छ अहिले चलचित्रले एकदमै कम सो पाइरहेको छ तर पनि अकुपेन्सी एकदमै राम्रो छ जब हलमा एकदमै धेरै सो थियो त्यति बेला दर्शकहरूले किन साथ र सपोर्ट दिएनन् चलचित्र अगस्त च्याप्टर वानलाई भनेर प्रश्न चिन्ह खडा भएको छ अब आज र भोलि त चलचित्रले ठिकै ठिकै कमा होला पर्सिबाट चाहिँ चलचित्र महाजात्रा आउँदैछ महाजात्रा आइसकेपछि चलचित्र अगस्ते च्याप्टर वानलाई बक्स अफिसमा टिक्न कतिको गाह्रो होला कतिको हामी हामी होला भनेर सबैले अनुमान लगाइसकेका छन् किन भन्दा महाजात्रा चान्सुन छैन है अब महाजात्रा प्रतिस्पर्धा गरेर अगस्त एकदमै चलचित्रले आजको दिनसम्म आइपुग्दा चालिस लाखदेखि पचास लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान लगाउन सकिन्छ करिब तिन करोड़को लागतमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि छ करोड त कमाउनै पर्छ अब चलचित्रले छ करोड कमाउनु भनेको लगभग असम्भवै जस्तो देखिएको छ यदि तपाईँहरू पनि चलचित्र अगस्त च्याप्टर वान हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला अब चर्चा चलचित्र रङ्गेलीको बक्स अफिस कलेक्सनको बारेमा दयाहाङ राई र रा मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र रङ्गेली फागुनको पच्चिस गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो र चलचित्रको अहिलेको अवस्था हेर्ने हो भने चलचित्रलाई पनि राम राम भन्ने अवस्था आइपुगेको छ दयाहाङ राई र मिरुना मगरका यो भन्दा अगाडिका चलचित्रहरूले महा धमाका मचाउन सफल भएका थिए तर चलचित्र रङ्गेलीले धमाकाको त कुरै छोडिदिनु आफ्नो लगानी उठाउनु आठुआ हुने अवस्था देखिएको छ चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आजको दिनसम्म आइपुग्दा करिब एक करोड नब्बे लाख भन्दा माथि नै बक्स अफिसमा कलेक्सन गरेको अनुमान लगाउन सकिन्छ नेपालमा खासै धमाका मचाउन नसके पनि देश विदेशतिर भने चलचित्रको भयङ्कर चर्चा विचर्चा भइरहेको छ चलचित्रलाई दर्शकहरू एकदमै साथ र सपोर्ट दिइरहेका छन् चलचित्रलाई हिन्दीमा डब गरेर इन्डियामा पनि चलाउने भएको छ तर नेपालको अवस्थालाई मध्यनजर भने दयाहाङ राई र मिरुना मगरको जुन पावर छ त्यसले पनि बचाउन सकेन चलचित्र रङ्गेलीलाई यदि तपाईँहरूले पनि चलचित्र चलचित्रीलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला त्यसै गरी अब चर्चा गरौँ चलचित्र उपहारको बक्स अफिस कलेक्सनको बारेमा रेखा थापाको फिल्म उपहारले रिचको सुरु सुरुमा दर्शकहरूको साथ एकदमै पाइरहेको थियो त्यही अनुसारले चलचित्रले बक्स अफिसमा राम्रो कमाइ गर्न सफल भएको भए चलचित्र यति बेला बक्स अफिसमा हिट भइसक्नु पर्ने थियो चलचित्रले विस्तारित दर्शकहरूको साथ र सपोर्ट पाउन छोडेको छ ज्ञानेन्द्र देउजाको निर्देशनमा तयार भएको चलचित्र उपहारमा रेखा थापा पूजा शर्मा हमाल कुन समर्पण समर्पणजङ कार्की शिशिर राणा सुषमा कार्की लगातकार थुप्रै कलाकारहरूको अभिनय रहेको छ निर्माण टिमले भन्छ चलचित्रले दिन प्रतिदिन एकदमै व्यापार गर्न सफल भएको छ हुन त चलचित्रले अहिलेसम्म कुनै बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छैन तर हामीले प्राप्त गरेको जानकारी अनुसार चलचित्रले आजको दिनसम्म आइपुग्दा

भारी हुनेछ जुन दिन चलचित्र महाजात्रा हलमा लाग्छ नि त्यसपछि अलिअलि भएका पनि सबैका नेपाली चलचित्र क्षेत्रमा नै महाधमाका मचाउने अनुमान लगाउन सकिन्छ यदि तपाईँहरूले अहिले रिलिज भएका तिनवटा नेपाली चलचित्रहरू रङ्गेली उपहार र अगस्ते यी तिनवटै मध्ये सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई पनि नबिर्सिनु होला आजलाई भिडियो यति नै भयो अब फेरि अर्को नयाँ धमाका भिडियो का साथ में उपस्थित होने नहीं तब तो समय का लगी नमस्ते बाय